सरकार स्वास्थ्य तथा जनसंख्या मंत्रालय को कोविड नाइन्टीन संबंधी निमित प्रेस ब्रिफिंग में स्वागत छाक्टर जागेश्वर गौतम हमी हरेक दिन जस्त आज अपनी कोविड नाइन्टीन को राष्ट्रीय अद्यावधिक विवरण नेशनल अपडेट का साथ उपस्थित गए आज औषधि व्यवस्था विभाग का महानिर्देशक नारायण प्रसाद ढकाल रेवा विभाग परिवार कल्याण महाशाखा का वरिष्ठ जनस्वास्थ्य अधिकृत निशा जोशी निक भाषा में दिनेश श्रेष्ठ ने सात दी रहम को तथ्यांक हे तीन करोड़ चौबीस लाख तैत्तीस हजार सोह जन व्यक्ति कोविड नाइन्टीन बाक्रमित होने होने को संख्या दुई करोड़ उचालीस लाख चालीस हजार नौ सौ तीन रहोक आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको संख्या अठार हजार दुई सय उनानब्बे संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या आठ हजार दुई सय प्रदेश एकमा एक, एक सय त्रिचालिस प्रदेश दुईमा एघार सय अठसट्ठी बागमती प्रदेशमा पाँच हजार एक सय पचास गण्डकी प्रदेशमा छ सय एकतिस प्रदेश पाँचमा एक चार सय छब्बिस कर्णाली प्रदेशमा दुई सय चौरासी र सुदूरपश्चिम प्रदेशमा चार सय पैँतिसजना हुनुहुन्छ इसे होम आइसोलेसन में रहू का व्यक्ति को संख्या प्रदेश एक में एक हजार चार सय प्रदेश दुई में पांच सौ सैंतीस बागमती प्रदेश में पांच हजार पांच सौ तिरानब्बे गंडकी प्रदेश में तीन सौ साठी प्रदेश पांच में एक हजार छ सौ अंठानब्बे कर्णाली प्रदेश में दुई सय सत्ताईस और सुदूर पश्चिम प्रदेश में एक सौ उन्स जम्मा दस हजार बावन्न हो आज को पीसीआर बारह हजार दुई सय बैसठी गरी जम्मा नौ लाख अड़सठी हजार एक सौ पचासी परीक्षण गत चौबीस घंटा में नया संक्रमित को संख्या एक हजार तीन सौ तेरह छटाइन में रहने भाग व्यक्ति संख्या छ हजार चार सय चौसठी रहोक प्रदेश अनुसार प्रदेश एकमा सात सवन्न प्रदेश दुई में दुई सौ उसीगमती प्रदेश में पांच सौ उन्सत्तरी गंडकी प्रदेश में पांच सौ नौ प्रदेश पांच में एक हजार चार सौ सैंतीस कर्णाली प्रदेश में छ सौ उन्पचास सुदूरपश्चिम प्रदेश में दुई हजार दुई सौ उन्सत्तरी कोविड संक्रमण मुक्त भई चौबीस घंटा में डिस्चाज होने संख्या चौदह सौ पचपन्न छजसम डिस्चार्ज होने एक्वन्न हजार आठ सौ छठी र प्रदेश प्रदेश एक में चार हजार सात सौ सत्रह दुई में बाहर हजार आठ सौ त्रिहत्तर बागमती प्रदेश में तेरह हजार नौ सौ प्रदेश में तीन हजार चौबीस प्रदेश पांच में आठ हजार त्रिहत्तर कर्णाली प्रदेशमा दुई हजार आठ सय अठार र सुदूरपश्चिम प्रदेशमा छ हजार चार सय पैँतालिसजना कोभिड नाइन्टिनबाट सङ्क्रमण मुक्त हुने दर त्रिहत्तर दशमलव चार छ सङ्क्रमितहरू निको भई फर्किसक्नु भएको छ उहाँहरूको उपचारमा उपचार तथा हेरचाहमा अहरात्र खटिनुभएका सम्पूर्ण चिकित्सकहरू नर्सिङ स्टाफहरू स्वास्थ्य कर्मीहरू तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ दुईवटा कल सेन्टरहरूबाट हामीलाई नौ सय सडचालिसवटा कल प्राप्त भएका छन् आइसियुमा उपचाररत सङ्ख्या प्रदेशअनुसार प्रदेश एकमा एघार प्रदेश दुईमा उन्नाइस बागमती प्रदेशमा एक सय पैँतिस गण्डकी प्रदेशमा छ र प्रदेश पाँचमा उनान्चालिसजना कर्णाली प्रदेशमा सत्र गरी जम्मा दुई सय सत्ताइसजना हुनुहुन्छ भेन्टिलेटरमा उपचाररत बिरामीहरू प्रदेश एकमा तिनजना बागमती प्रदेशमा चौतिसजना प्रदेश पाँचमा दुईजना गरी जम्मा उनान्चालिसजना हुनुहुन्छ पाँच सय भन्दा बढी सक्रिय सङ्क्रमितहरू रहेको जिल्लाहरूमा मोरङ सिराहा ललितपुर काठमाडौँ चितौन भक्तपुर रूपन्देही गरी सात जिल्ला छन् शून्य सङ्क्रमित भएका जिल्लाहरूमा सोलुकुम्बु मनाङ मुस्ताङ दोल्पा रसुवा हुम्ला मुगु गरी सात जिल्ला छन् र अब म औषधि व्यवस्था विभागका महानिर्देशक श्री नारायण प्रसाद ढकालज्यूलाई रेमडेसिविर औषधी र योसँग सम्बन्धित विषयमा आफ्नो कुरा छोटकरीमा हुन म अनुरोध गर्दछु हजुर नमस्कार सम्पूर्ण दर्शकिन र श्रोताहरूमा अभिवादन मुख्य आज धेरै प्रश्न उठिरहेको धेरैजना पत्र पत्रिकामा मिडियाबाट पनि सुनिरहनु भएको होला रेमडेसिविर औषधिको अभाव भयो कालो बजारी भयो बिरामीले पाएनन् आदि गुनासाहरू हामीले सुनिआएका थियौँ र त्यो चाहिँ विषयमा म थोरै केही यहाँहरूलाई स्पष्ट पार्न चाहन्छु प्रथमत यो कोभिड नाइन्टिन रोग लागेको उपचारको लागि रेमडेसिभिर भन्ने औषधि केही उपयोगी रहेको भनेर चाहिँ प्रचलनमा ल्याइएको हो र यसलाई अहिले क्लिनिकल ट्रायल अन्तर्गत प्रयोगमा ल्याइएको छ र यो निश्चित चाहिँ नि उपचारकै रूपमा यसलाई चाहिँ मानि अहिलेसम्म पनि हामीले मानिआएका छैनौँ यो कुरामा हामी सबै स्पष्ट हुनुपर्दछ र यो यदि उपचार गर्दा यसले चाहिँ नि फाइदा भयो र यो यो रोगको उपचारको लागि उपयोगी भयो क्लिनिकल ट्रायलबाट चाहिँ यो पत्ता लागेर चाहिँ यसलाई प्रमाणित भयो भने मात्रै हामीले यो कोभिडको उपचार हो र यो औषधी हो भनेर चाहिँ भन्नुपर्ने हुन्छ र यो विषयमा चाहिँ सबै चाहिँ श्रोता र सबै जिज्ञासुहरूले पटक पता पटक सोधेको हुँदाखेरि अब कोभिडको औषधि नेपालमा आइसक्यो वितरण भयो सरकारले दिएन या चाहिँ विभिन्न तरिकाले उपलब्ध भएन औषधि विभागले अनुमति दिएन भन्ने गुनासो जुन छ यसमा चाहिँ सबैजना ढुक्क होला यसलाई चाहिँ चिकित्सकीय निगरानीमा र बिरामीको इच्छा बमोजिम र सरकारले सरकारबाट स्वीकृत प्राप्त कोभिड ट्रिटमेन्टको लागि चाहिँ भनिएका तोकिएका अस्पतालमा र नेपाल स्वास्थ्य अनुसन्धान परिषदको अनुसन्धान अन्तर्गत रहेर रा, जोसुकै चिकित्सकहरूले चाहिँ इच्छा जाहेर गरे पश्चात त्यस्ता बिरामीहरूलाई चाहिँ यो उपलब्ध छ र निशुल्क उपलब्ध छ र यसलाई खरिद गरिरहनु किन्नु पर्दैन यो पहिलो कुरा यहाँहरूलाई मैले सम्पूर्णलाई जानकारी गर्न चाहन्छु र यो औषधि अहिले मात्र अस्पतालको स्टे धेरै समय अस्पताल बस्ने बिरामीहरूलाई चाहिँ केही कम समयमा नै अस्पतालबाट चाहिँ डिस्चार्ज हुन सक्ने फाइदा देखिएको हुँदा यसलाई प्रचलनमा ल्याइएको छ र यो थप चाहिँ थप चाहिँ अध्ययन पश्चात यसको उपादेयता बारेमा चाहिँ जानकारी भएपछि मात्रै यो औषधिलाई चाहिँ पूर्ण रूपमा चाहिँ कोभिडको उपचार को रूपमा चाहिँ यसलाई हामीले मान्यता दिनेछौँ अहिले औषधि व्यवस्था विभागले यसलाई अनुसन्धानत्मक रूपमा मात्रै अनुमति दिएको विषय चाहिँ यहाँहरूसम्म समक्ष म स्पष्टसँग चाहिँ नि जानकारी गराउन चाहन्छु र यस विषयमा म थोरै चाहिँ नि अर्को थप कुरा पनि सरको अनुमति लिएर चाहिँ सबैलाई चासोको विषय हुनसक्छ अहिले निश्चिन्त भएर चाहिँ सबै जनमानसलाई म के भन्न चाहन्छु भन्दाखेरि औषधिको अभाव छैन अहिलेको चाहिँ नि निश्चित रूपमा चाहिँ कोभिडको उपचारको लागि औषधि आ, निश्चित औषधि नभए तापनि उपचारको लागि चाहिँ हामीलाई आवश्यक पर्ने अन्य थप सहयोगी औषधिहरू पर्याप्त मात्रामा छन् सबै अस्पतालमा यो उपलब्ध छन् त्यसकारण सबै चाहिँ यसमा निधक्क भएर रहनुहुन समेत म चाहिँ अनुरोध गर्न चाहन्छु र उपलब्ध भएका सबै औषधिहरूमा चाहिँ क्वालिटीमा समेत यहाँहरूले चाहिँ नि ढुक्क हुनु चाहिँ म अनुरोध गर्न चाहन्छु र यदि रेमडेसिविर चाहिँ सेवनकर्ताहरू र लिए कसैलाई चाहिँ दिएको छ र कुनै किसिमको असर भएको छ भने त्योको सूचना पनि हामीहरूलाई मिलोस् मिलेसम्म मिले चाहिँ सूचना उपलब्ध गराइदिनु हुन समेत चाहिँ अनुरोध गर्न चाहन्छु र यसको प्रयोग गर्ने गराउने चिकित्सकहरूलाई समेत पर्याप्त चाहिँ नि ध्यान दिएर त्योको त्यसको सूचना चाहिँ नि नेपाल स्वास्थ्य अनुसन्धान परिषदमा र औषधि व्यवस्था विभागमा उपलब्ध हुने गरी उपलब्ध गराइदिनु हुन समेत अनुरोध गर्न चाहन्छु धन्यवाद हस् धन्यवाद नारायण प्रसाद ढकालज्यूलाई अब हामीसँग अर्का विज्ञ हुनुहुन्छ निशा जोशीज्यू उहाँले आफ्नो कुरा राख्नुहुन्छ हस् धन्यवाद डाक्टर साहब आजको यस प्रत्यक्ष प्रसारणमा जोडिनुभएका सम्पूर्ण महानुभावहरूमा श नमस्कार भोलि असोज दस गते अठार वर्ष अगाडि मुलुकी ऐनको एघारौँ संशोधन मार्फत महिलाहरूले गर्भपतन अधिकारको कानुनी प्रत्याभूति पाएको थियो यही दिनको सम्झना गर्दै नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाको नेतृत्वमा यस क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै विगत छ वर्षदेखि विभिन्न कार्यक्रमहरूको आयोजना गर्दै राष्ट्रिय सुरक्षित गर्भपतन सेवा दिवस मनाउँदै आएका छौँ छैटौं राष्ट्रिय सुरक्षित गर्भपतन सेवा दिवस सुरक्षित गर्भपतन सेवाप्रतिको हाम्रो प्रतिवद्धता कोविड उन्नाइसको महामारीमा पनि सेवाको सुनिश्चितता भन्ने मूल नाराका साथ देशव्यापी रूपमा मनाउन गइरहेका छौं विश्व नै कोभिड कोविड उन्नाइसको महामारीमा परेको अवस्थामा नेपालमा पनि यसको ठूलै प्रभाव परेकोतर्फ सबैको ध्यान आकृष्ट गर्दै सुरक्षित गर्भपतन सेवामा पर्न सक्ने प्रभावलाई न्यूनीकरण गर्न आवश्यक कार्यनीति योजना बनाई प्रभावकारी कार्यान्वयनका लागि विभिन्न क्रियाकलापहरू सञ्चालन गर्दै आइरहेको बेहोरा यहाँहरू सम्पूर्णमा जानकारी गराउँदछौँ प्रजनन स्वास्थ्य अधिकार सहित गर्भपतनको अधिकारलाई नेपालको संविधानले ने मौलिक हकको रूपमा अङ्गीकार गरेको र यो हकको सम्मान संरक्षण र परिपूर्ति गर्दै सुरक्षित गुणस्तरीय सर्वसुलभ तथा पहुँचयोग्य सेवा बनाउने अवधारणाको साथ सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन दुई हजार पचहत्तर जारी गरी लागू भइसकेको छ र सुरक्षित गर्भपतन सेवालाई संविधान कानून प्रदत्त हक र अधिकारलाई व्यावहारिक रूपमा प्रत्याभूति गराउनु सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार नियम नियमावली हालै मन्त्री परिषदबाट स्वीकृत भइसकेको छ संविधान तथा कानून प्रदत्त हक र अधिकारलाई सुनिश्चित गर्नुपर्ने सरकारको दायित्वलाई आत्मसात गर्दै यो सेवालाई आधारभूत तथा अत्यावश्यक सेवाको रूपमा महामारीको अवस्थामा पनि नियमित सञ्चालन गर्दै आइरहेको र भविष्यमा पनि नियमित रहनेछ यसका लागि प्रजनन मातृ नवजात शिशु तथा बाल स्वास्थ्य सेवाका लागि अन्तरिम मार्ग निर्देशन निर्माण गरी सुरक्षित गर्भपतन परिवार योजना लगायत मातृ शिशु सेवाहरू व्यक्तिगत सुरक्षाका सामग्रीहरू प्रयोग गरेर स्वास्थ्य कर्मीको सहायताले हेल्पलाइन हटलाइन घर दैलोको माध्यम तथा महिला आफैले पनि सेवा लिन सक्ने व्यवस्था गरेको बारेमा जानकारी गराउँदछौँ यो व्यवस्थाले महिलाहरूलाई स्वास्थ्य संस्थामा गएर मा परनी हुनी मा वनी सेवा प्रदायकसँग प्रत्यक्ष रूपमा भेटघाट गर्नुपर्ने बाध्यताको अन्त्य हुने र स्वास्थ्य संस्थामा पनि सेवाग्राहीको चापमा कमी आई सेवा प्रवाहमा सहजता ल्याउनेछ नेपालको हालको तथ्याङ्क अनुसार चार हजारको हाराहारीमा चिकित्सक नर्स तथा अनमीहरूलाई तालिम प्रदान गरी करिब पन्ध्र सय स्वास्थ्य संस्थाहरूबाट यो सेवा सञ्चालन भइरहेको छ र यस्ता स्वास्थ्य संस्थाहरूबाट अहिलेसम्म तेह्र लाखभन्दा बढ़ी महिलाहरूले सुरक्षित गर्भपतन सेवा लिएको पनि जानकारी गराउँदछौ हाल नेपाल सरकारले सबै सरकारी स्वास्थ्य संस्थाहरूबाट निशुल्क सुरक्षित गर्भपतन सेवा प्रदान गर्ने व्यवस्था गरी महिलाको मौलिक हकलाई सम्मान गरेको छ निजी सार्वजनिक साझेदारी नीति अनुरूप सञ्चालन भइरहेको सुरक्षित गर्भपतन सेवा तथा कार्यक्रम विश्वमै सफल नमुना कार्यक्रम रहेको छ नेपाल परिवार स्वास्थ्य सर्वेक्षणका अनुसार सन् उन्नाइस सय छ्यानब्बेमा नेपालमा मातृ मृत्युको अनुपात पाँच सय उन्चालिस प्रति एक लाख जीवित जन्ममा रहेको थियो भने यो तथ्याङ्क सन् दुई हजार सोह्रमा सम्पन्न जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षणका अनुसार घटेर दुई सय प्रति एक लाख जीवित जन्ममा पुगेको छ मातृ मृत्यु दर घट्नुमा सुरक्षित गर्भपतन सेवाको भूमिका महत्त्वपूर्ण हुन्छ अझै पनि असुरक्षित गर्भपतनसँग सम्बन्धित जटिलताका कारण धेरै महिलाहरूले ज्यान गुमाउनु परिरहेको छ सुरक्षित गर्भपतन सेवाले महिलाको मौलिक हकलाई सुनिश्चित गर्नका अलावा नेपालमा हुने उच्च मातृ मृत्यु दर तथा गर्भपतनपछि हुने गम्भीर प्रकृतिका समस्याहरूमा उल्लेख्य कमी ल्याउन महत्वपूर्ण भूमिका खेलेको छ गर्भपतनले कानुनी मान्यता पाएको अठार वर्ष बितिसक्दा पनि अहिले केवल एकचालिस प्रतिशत महिलाहरूलाई मात्रै यो सेवाले कानुनी मान्यता पाएको कुरा जानकारी छ र केवल बयालिस प्रतिशत महिलाहरूले मात्रै यो सेवा उपभोग गरेको पाइन्छ यो तथ्याङ्कहरूले अझै पनि यो क्षेत्रमा धेरै काम गर्नुपर्ने बाँकी छ भन्ने कुराहरू प्रष्ट गर्दछ र सुरक्षित गर्भपतन सेवालाई थप प्रभावकारी रूपमा सबैको लागि सर्वसुलभ तथा पहुँचयोग्य बनाउन ग्रामीण स्तरसम्म विस्तार गरी सेवा र कानुनी व्यवस्थाका बारेमा व्यापक जनचेतना जगाउनु हामी सबैको दायित्व हुन आउँछ सुरक्षित गर्भपतन गर्नु कुनै अपराध होइन प्रजनन स्वास्थ्य अधिकार सहित सुरक्षित गर्भपतन अधिकार महिलाको संविधान प्रदत्त मौलिक हक हो सबैले यसको सम्मान संरक्षण र परिपूर्ति गर्नुपर्ने दायित्व हुन्छ त्यसैले महिलाले आत्मसम्मानपूर्वक गुणस्तरीय सर्वसुलभ तथा पहुँचज्ञ सुरक्षित गर्भपतन सेवा प्राप्त गर्न सक्ने वातावरणको निर्माण गरौँ यस वर्षको राष्ट्रिय सुरक्षित गर्भपतन सेवा दिवस सफल पार्न आफ्नो ठाउँबाट भूमिका निर्वाह गरौँ धेरै धेरै शुभकामना नमस्कार धन्यवाद निशा जोशीज्यूलाई जो म जानकारी पनि राख्न चाहन्छु नेपालमा विश्वव्यापी महामारी को रूप में फैलि कोविड नाइन्टीन को, को पहचान उपचार नियंत्रण एवं रोकथाम काग सब नि प्रशंसनीय काम भैर सरकार ने इसको पहचान रशुल्क अज कई समय हमी सबले थप मेहनत कर जरूरी नियंत्रण एवं रोकथाम का विगत में हमी प्रयास नयाँ जीवनशैली अपनाउँदै आएका पनि छौँ सरकारले निम्न अनुसारका व्यक्तिहरूको मात्रै परीक्षण गर्न भनिरहेको सन्दर्भमा त्यसभन्दा बाहेकका व्यक्तिहरूलाई परीक्षण नगर्न नगराउनु हुन सबैमा अनुरोध छ कोभिडको लक्षण भएका सबै व्यक्तिहरू जस्तै ज्वरो सुक्खा खोकी सास फेर्न गाह्रो हुने स्वाद गन्ध थाहा नपाउने पखाला लागेका व्यक्तिहरू संक्रमित व्यक्ति को निकट संपर्क में आया व्यक्ति पांच दिन पीछे अकस्मात श्वास प्रश्वास में समस्या भैया व्यक्ति विदेशवा फर्क रखि सात दिन क्वारेन्टीन में बस रह। का व्यक्ति अर्घ अग्रपंक्ति में रहकर काम करने आईसियू में राख् पर्ने सब व्यक्ति दीर्घ रोगी रोग प्रतिरोधात्मक क्षमता कम भैया व्यक्ति र साठी वर्ष नागेका व्यक्तिहरू चिकित्सकीय अनुसार शल्यक्रिया गर्नुपर्ने व्यक्तिहरू तर गर्नु पिसिआर परीक्षण नतिजा नआएकै कारणले शल्यक्रिया रोक्न पाइने छैन चिकित्सकीय अनुसार चिकित्सा बिरामीहरूको डिस्चार्ज गर्नका लागि आफ्नो खर्चमा कुटनैतिक नियोगा नियोग वा भिसा प्रयोजनका लागि यति कामका लागि मात्र पी सीआर परीक्षण करोधे मन चाहू कोविड नाइन्टीन को कुने ओषधी पत्ता लगे रैक्सन पत्ता लगे रामी प्रयोग करने औषधी बिरामी को उपचार भाग बिरामी का लक्षण को उपचार हो जानकारी कराने चाहे समय भन्न आज गर्भपतन संबंधी सान जानकारी दू यहाँ र म आफू पनि त्यही क्षेत्रको मान्छे भएको हुनाले नेपालमा गर्भपतन सेवा पाउनुपर्छ यो अधिकार हो भनेर लबिङ गर्ने डाक्टरहरूमध्ये म पनि एकजना थिएँ खुसीको कुरा भन्नुपर्छ नेपालमा गर्भपतन चाहिँ लेगलाइज भयो वैधानिक भयो सर्भिस सुरु भयो र पाँचौँ कारण पहिलो कारण महिलाहरूको डेथ हुने चाहिँ ब्लिडिङ भएर दोस्रो कारण चाहिँ प्रेसर बढेर काँप्ने भएर इक्ल्याम्सिया भन्छौँ हामी तेस्रो चाहिँ अबस्ट्रक्टेड लेबर भन्छौँ डेलिभरी ले हुन नसकेर चौथो चाहिँ इन्फेक्सन भएर सङ्क्रमण भएर पाँचौँ एबोर्सन र एबोर्सनको कम्प्लिकेसनको कारणले आमाहरूको डेथ हुन्छ यी मेजर किलर भन्छौँ हामी पाँचवटा कारणहरू त्यसमध्ये एबोर्सन पनि एउटा प्रमुख कारण हो आमाहरूको डेथको र लेगलाइज भइसकेपछि अहिले आमाको मृत्यु मातृ मृत्यु एबोर्सनको कारणले चाहिँ धेरै कम भएको छ अझ पनि उहाँले प्रश्न पार्नुभयो कि निकै ठुलो पर्सेन्टेजमा महिलाहरूको यो पहुँचमा पुग्न सकेको छैन हामी सबै मिलेर सरकार सरकारी गैर सरकारी प्राइभेट निजी साझेदारी गर्दै हरेक दुर्गम ठाउँमा पनि अनिश्चित गर्व कुनै पनि महिलाले चाहिँ बोक्नु नपरोस् भने काम का हमीर लग काम कर एक दिन अवश्यप हम यो हम महान अभियान में हम सफल होने मृत्यु मृत्युदरला धेरे कम कर सकने ये भज को यो कोरोना संबंधी कोविड नाइन्टीन को राष्ट्रीय अद्यावधिक विवरण नेशनल अपडेट यहीं सकता विज्ञान धन्यवाद दीद अरुरा धन्यवाद दीदी म यहाँ बिदा होनेवाद Namaskar.